राष्ट्र र जनताको चिन्तन गर्ने भन्दा सत्ता र शक्तिको चिन्तन गरेर हैन समय बिताउने शासकहरूको पनि त अब पोल खुल्यो नि त। हामीले जान्ने भएर चाहिँ फलानु प्रधानमन्त्री हुनुपर्छ, फलाना राजीनामा दिनुपर्छ भनेर चिच्याउँछ, यिनको अर्थै छैन। व्यक्तिगत महत्त्वाकांक्षा, गुटगत स्वार्थ त्यो मिल्यो भने मिलिहाल्छन्। अब त्यसमा टक्कर पर्यो, त्यसमा स्वार्थ बाजियो भने फेरि झगडा गर्छ। मानव जातिमाथि नै कोरोना भाइरसले यस्तो आक्रमण गरेर मानिसको यत्रो सङ्कट, यस्तो समस्या परेको बेलामा सत्ता र शक्तिको लुछाचुनी गर्ने जुन यो नाटक हो, जुन प्रवृत्ति छ नेपाली प्रवृत्ति, त्यो राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, काङ्ग्रेस गए पनि त्यो प्रवृत्ति छ्यापछ्याप्ती छ। चीन र चाहिँ नेपालको राजदूतको बिचमा 45 मिनट कुरा हुनु, त्यसपछि चिनिया राजदूत चाहिँ यिनीहरू अब नेताहरूका घर घर चार्नु। राजनीतिक घटनाक्रमको बारे कुरा गर्नका लागि हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय राष्ट्रिय राजनीतिमा जसरी चलखेलहरू भइरहेको छ, यसलाई कसरी लिइरहनु भएको छ? नेपालमा राजनीति चलखेल बाह्रैमासे हुन्छ। कहिले कहिले त्यो चलखेल अलि बढी टेम्पोमा जान्छ, कहिले कहिले मन्द गतिमा चाहिँ चलिरहन्छ। त्यसो हुनाले यो खास चाहिँ अनौठो मैले मानेको छैन। किन अनौठो किन मानेको छैन भने अब राजनीति गर्नेहरूलाई राष्ट्र र जनताको चिन्ता भन्दा आफ्नो सत्ता, शक्ति, व्यक्तिगत महत्त्वाकांक्षा, गुटगत स्वार्थ यसले बढी काम गरे हुन्छ। त्यस कारणले यस खालका गतिविधिहरू अब वर्षैभरि चलिरहन्छ। कहिले अलि टेम्पोमा जान्छ, कहिले अलि मन्द गतिमा चल्छ। जस्तो अन्य बेला राजनीति परिवर्तन अथवा सरकार फेरबदललाई हामीले सामान्य रूपमा लिन सकिन्थ्यो होला, तर यस्तो महामारीको बेला जसरी सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने भनेर नेताहरू चाहिँ गुट उपगुट बनाएर हिँडिरहेका छन्, यसलाई हामीले स्वाभाविक रूपमा लिन सकिँदैन नि? यसको त चाहिँ विरोध गरेर हाम्रो पार्टीले समयमै विरोध आलोचना गर्यो। नेपालमा मात्रै होइन, मानव जातिमाथि नै कोरोना भाइरसले यस्तो आक्रमण गरेर मानिसको यत्रो सङ्कट, यस्तो समस्या परेको बेलामा सत्ता र शक्तिको लुछाचुनी गर्ने जुन यो नाटक हो, यो चाहिँ गलत हो। यसको चाहिँ चाँडै समाधान हुनुपर्छ। यस्तो दुनियाँ जग हँसाउने काम गर्न हुन्न भनेर जुन बेला अध्यादेश जारी भयो, त्यसको अर्को दिनै राष्ट्रिय जनमोर्चाले यो जग हँसाउन चाहिँ हुँदैन, यो अहिले लकडाउनका विरुद्धमा सत्तापक्ष, प्रतिपक्ष सबै उद्योग धन्दा व्यापार सब चाहिँ एक ढिका भएर चाहिँ कोरोनाका विरुद्धमा अब नेपाली जनता लडिरहेको बेलामा अहिले यो सत्ताको जुन खेल आइरहेको छ, यो अध्यादेशको ल्याएर जुन खालको एउटा नयाँ एउटा वातावरण सिर्जना गर्ने यो तरङ्ग जुन आएको छ, यो कुनै पनि हालतमा यो चाहिँ राम्रो कुरा होइन, यो गलत हो, यो फिर्ता लिनुपर्छ भनेर त्यो घोषणा हुँदाका अर्को दिनै राष्ट्रिय जनमोर्चाले यसको चाहिँ घोषणा चाहिँ विरोध गरे हो। जस्तो उहाँले अध्यादेश ल्याएपछि चाहिँ घोर विरोध भयो, सायद आम नेपाली जनतादेखि लिएर प्रतिपक्षको पनि धेरै र विपक्षीको पनि धेरै दलहरू, नेताहरूले यसको विरोध गर्नुभयो। त्यो पछाडि उहाँले फिर्ता पनि गर्नुभयो र अब त्यस पछाडि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ उहाँको जति कार्यकाल 2.5 वर्ष बिताउनु भयो, यसलाई चाहिँ पूर्ण रूपमा असफल भन्ने समीक्षा गरियो। त्यसको चाहिँ 2 वर्ष चाहिँ परिणामस्वरूप असफल प्रधानमन्त्री भनेर धेरैले भनिरहेको। उहाँको राजनीतिमा राजीनामा माग भयो। अब र फेरि नयाँ प्रधानमन्त्री चाहिँ वामदेव गौतमलाई बनाउनुपर्छ भनेर धेरै हल्लाचल्ला भयो। त्यस पछाडि सचिवालयको बैठकमा प्रधानमन्त्री केपी ओलीले आफैले पनि उहाँलाई अब राष्ट्रिय सभाको सदस्य बनाएर प्रधानमन्त्री बनाउने प्रस्ताव राख्नुभयो। यसलाई कसरी लिनुहुन्छ? त्यो त खेल हो, राजनीतिक खेल। नेपालीमा एउटा कथा पढ्नु पर्थ्यो हामीले, दन्ती कथा। एउटा कहिले बिहा नभएको लाटो बुङ्गो थियो,
त्यो लाटा बुङ्गालाई चाहिँ टाँठा बाठाले अब तेरो बिहा गर्ने भनेर उसलाई चाहिँ फस्ला फुस्लु पारिरहन्थे। त्यस्तै अब जसको चाहिँ अब प्रतिनिधि सभामै सदस्य छैन हैन, अब देशको प्रधानमन्त्री हुन त प्रतिनिधि सभाको सदस्य हुनुपर्छ नि त पहिलो शर्त। त्यो शर्तै पुरा भएको छैन। अब तिमी चाहिँ प्रधानमन्त्री भऊ, अब तेस्रो नम्बरमा हुन त अब यहाँ अध्यक्ष हुनको लागि त ठुलो कुरा भएन, किनभने कहीँ 6 वटा अध्यक्ष छन्, कहीँ 3 वटा छन्। उता राजपामा 6 वटा थिए त अध्यक्षहरू। त्यसो हुनाले अब अध्यक्ष अब हुने कुरा ठुलो भएन। तैपनि त्यो न कसैलाई प्रधानमन्त्री बनाउने हिसाबले फालिएको चाहिँ थियो त्यो हैन। हामीले ग्राउन्ड रूपमा लिने होइन, त्यो एउटा राजनीतिको खेल मात्र, खेल हो त्यो। त्यही पनि अझ अब वामदेव गौतमलाई चाहिँ राजनीतिक रूपमा मान्छेहरू धेरैले चाहिँ गट्टी भन्थे, अब अहिले त भकुण्डो भनेको छ। किन वामदेव गौतम चाहिँ धेरै पटक धेरै राजनीतिक नेताबाट उहाँ चाहिँ एउटा भकुण्डोको रूपमा अरूले खेलिरहेका छन्। वामदेव गौतम किन यति सस्तो पात्र बनिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? त्यो त कसैले खेलाउने त अब आफू खेल्ने भएर न हो। आफ्नो महत्त्वाकाङ्क्षाले न मान्छेलाई त्यस्तो गराउँछ हैन। कसैको महत्त्वाकाङ्क्षा छ भने त्यो महत्त्वाकाङ्क्षा जब प्रकट हुन्छ, त्यो महत्त्वाकाङ्क्षा प्रकट भएपछि अरूले खेलाउँछन्। त्यसो हुनाले उहाँलाई प्रधानमन्त्री हुने जुन सपना छ, अब यो त पहिले नै सुन्नु न, दोस्रो संविधान सभाको बेला संविधान जारी भइसकेपछि संसदमा एकचोटि चाहिँ अब प्रचण्डजीले भन्नुभएको थियो, अब आफूले चाहिँ माधवलाई प्रधानमन्त्री बनाएको, सुशीललाई बनाएको, ओलीलाई बनाएको, अब एमाले भित्र एउटा मान्छे छ मैले प्रधानमन्त्री बनाउनु बाँकी भनेर प्रचण्डले भन्दाखेरि, नाम नलिएर भन्दाखेरि हाउसभित्र सबै हाँसे, सबैको नजर वामदेवमाथि पुग्यो अनि सबैले त्यो हेरे। त्यस कारणले अब जुन कुराहरू आइरहेको छ त्यो उहाँको असाध्यै चाहिँ महत्त्वाकाङ्क्षा हो, पद प्रतिष्ठाको महत्त्वाकाङ्क्षा। प्रधानमन्त्री पदको महत्त्वाकाङ्क्षा नै उहाँको लागि विडम्बना बनिरहेको छ हैन, राजनीति उहाँको जीवनमा विडम्बना हो। त्यो आवश्यक भएर हैन, स्वाभाविक रूपले त नेपालको विधानमा राजनीतिक पार्टीहरूलाई प्रधानमन्त्री बन्ने हैन, राष्ट्रपति बन्ने संवैधानिक छुट छ हैन। त्यसमा चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो सत्तामा शक्तिमा पुग्नु स्वाभाविक कुरा हो। अब त्यो अस्वाभाविक कुरा अब जति बेला पनि त्यही सपनाले दुःख दिने, त्यही चिज चाहिँ दिमागमा घुमाएर हिँड्ने, यो चाहिँ राम्रो प्रवृत्ति होइन। यसले उहाँले खनेको आफ्नो खाल्टोमा आफै खन्ने पुग्ने होइन, त्योभन्दा पनि हास्यास्पद भयो नि होइन। अब आधार छैन, अब कसैले चाहिँ अब तिमीलाई प्रधानमन्त्री बनाउँछौँ भनेपछि फुरुक्क हुने, त्यो आशाभन्दा पनि धेरै निराशावादी भयो होइन त त्यो कुराले। होइन, उहाँ त निराशावादी हुने कुरा भएन, अरू मान्छेलाई उहाँकै मतदाता उहाँकै अब नजिकका मान्छेले पनि पद प्रतिष्ठाको लागि त्यस्तो हारालुची गर्ने, अब त्यस खालको त चाहिँ महत्त्वाकाङ्क्षा प्रकट गर्नु त्यो राम्रो कुरा होइन। परिस्थितिले कसैलाई कुनै खास ठाउँमा पुर्याउँछ भने त्यो पछि हट्ने कुरा भएन हैन। पार्टीले त्यस खालको चाहिँ आवश्यकता ठान्छ अथवा समय परिस्थितिले त्यस खालको आवश्यकता ठान्छ भने त्यसमा पछि हट्ने कुरा भएन हैन, तयार हुन पर्यो। होइन भने मान नमान मैतेरे महिमान हुन्न नि त्यो त। जस्तो यो महामारीको बेला चाहिँ अब महामारी विरुद्ध लड्नुपर्ने बेला एकअर्का विरुद्ध लडिरहेका छन्। यसमा चाहिँ यी राष्ट्रिय नेपालकै नेताहरू मात्रै संलग्न छन् जस्तो लाग्छ कि यो चाहिँ विदेशी शक्तिहरूले गर्दाखेरि यो महामारीको बेला पनि यो राजनीति रोकिएन जस्तो लाग्छ तपाईँलाई? होइन, बाहिरकाले उचाल्ने त उचालिने उचालिएपछि हो। तपाईँको घाउमा किरा पर्ने भने त तपाईँको पहिला तपाईँको घाउ हुनु पर्यो, तपाईँको घाउबाट रगत निस्कनु पर्यो, त्यसपछि बाहिरको हरिया माखा घुम्छ। हरिया माखा घुमेर त्यो घाउमा बसेर किरा पार्छ। त्यसलाई हाम्रो पहाडिया भाषामा औँसा भन्छौँ, बुझ्नु भएन? त्यस कारणले हामी नेपालको राजनीति गर्ने होइन,
अब सत्तामा बस्ने शक्तिमा बस्नेहरूको जो प्रवृत्ति हो, जुन कमजोरी हो, जुन महत्त्वाकांक्षा हो व्यक्तिगतमा, त्यसलाई चाहिँ भजाउनलाई बाह्य शक्तिहरूलाई सजिलो हुन्छ। त्यस कारणले प्रधान कुरा बाहिरकालाई दोष खोट लाउनुभन्दा आफ्नै मूल्याङ्कन गर्नु। हाम्रो नेपाली प्रवृत्ति के हो? जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा शक्तिमा जानुपर्छ। त्यहाँ गइसकेपछि जनताको राष्ट्रको सेवा भन्दा नि कमाउनुपर्छ। जुन प्रवृत्ति छ नेपाली प्रवृत्ति, त्यो राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, काङ्ग्रेस गए पनि त्यो प्रवृत्ति छ्यापछ्याप्ती छ। त्यो प्रवृत्तिबाट बाह्य शक्तिहरू सजिलै खेल्ने गरेका छन्। एउटा व्यक्तिको महत्त्वाकांक्षा, एउटा व्यक्तिको इच्छा हैन, एउटा पदमा लिप्त हुने बानीले गर्दाखेरि विदेशी शक्तिहरूलाई खेल्न सजिलो भयो, धेरै सजिलो हुन्छ। मैले त्यो घाउको उदाहरण दिएँ नि। तपाईँको घाउ नभइकन त्यहाँ चाहिँ माखा घुम्दैन। तपाईँको माखा घुम्दैन। जब तपाईँको घाउ हुन्छ, जब तपाईँको घाउबाट रगत आउँछ, त्यो रगतमा चाहिँ हरिया माखा बस्छ र त्यसैले त्यहाँ औँसा पार्छ, त्यो औँसाबाट किरा हुन्छ। ठिक त्यस्तै हामी आफै चाहिँ कमजोर छौँ। सत्ता र शक्तिको लागि देशभित्र अथवा देश बाहिर कसको गोडा समाएर हुन्छ, कसको चाकरी गरेर हुन्छ, कसको दलाली गरेर हुन्छ, कसको स्तुति गरेर हुन्छ। हामी त्यो सत्ताको शक्तिको भर्याङमा जानलाई, त्यो खालि चाहिँ अहिलेका वामदेवको मात्रै कुरा होइन। प्रशासनका विभिन्न महत्त्वपूर्ण ठाउँमा ओहदामा बस्नेहरूले पनि अब त्यस खालको चाहिँ दलाली चाकरी चुगली त्यो धेरै गर्छन्। त्यस कारण त्यो कमजोरीबाट अब बाह्य शक्तिले फाइदा उठाउँछन्। जस्तो अस्ति मात्र योभन्दा अगाडिको हिजो सचिवालयको बैठक बस्यो, त्योभन्दा अगाडिको बैठकमा चाहिँ प्रधानमन्त्री केपी ओली शर्माले वामदेवलाई यो कोरोना महामारी पछाडि चाहिँ प्रधानमन्त्री बनाउँछु भन्नुभयो। त्यस लगातै यो चिनिया राजदूतको अलिकति चलखेलले गर्दाखेरि चाहिँ नेपाली राजनीतिमा धेरै खालको परिवर्तन ल्यायो भनेर आम विश्लेषकहरूले भनिरहेका छन्। तपाईँको विचार चाहिँ के छ? यसले साँच्चीकै प्रभाव पारेको छ कि छैन? अब धेरै थोरै प्रभाव त पार्यो नि त होइन। अब चीन र चाहिँ नेपालको राजदूतको बिचमा 45 मिनट कुरा हुनु, त्यसपछि चिनिया राजदूत चाहिँ यिनीहरू अब नेताहरूका घर घर चार्नु। अब यसले त अब चाहिँ जे जति कुरा घुमाएर गरे पनि अब प्रष्ट भयो नि। जस विदेशी शक्तिकै आडमा नेपाली यो अहिले महामारीको बेला पनि राजनीति भइरहेछ, नराम्रो खेलिरहेका छन् र विदेशी शक्तिकै आडमा फेरि यो राजनीति चाहिँ अलिकति यो उथलपुथल हुन नहुने अवस्थामा होइन। विदेशीको आडमा भन्ने आफ्ना सत्ता शक्ति स्वार्थको कारणले यहाँ चलखेल भइरहेछ। यत्रो चाहिँ कोरोनाका कारणले नेपाल ठप छ, जनता आतङ्कित छन् होइन। अब दैनिक ज्यालादारी गरेर खानेहरू असङ्गठित मजदुरहरूको बिजोग छ होइन। काठमाडौँबाट 12-13 दिन लाएर अब 4 दिनका सुत्केरी अब किसान मजदुरहरू होइन, यहाँ कुनै सहारा नभएका मान्छेहरू अब त्यस्तो गरेर जनताले दुःख पाइरहेको बेलामा निर्णायक ठाउँमा बसेर राष्ट्र र जनताको चिन्तन गर्ने भन्दा सत्ता र शक्तिको चिन्तन गरेर होइन समय बिताउने शासकहरूको पनि त अब पोल खुल्यो नि त। नेपाली जनताले बढी थाहा पायो नि त के को चिन्ता रहेछ। राष्ट्र र जनताको चिन्ता रहेछ कि यस्तो बेलामा पनि आफ्नो गुटगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, सत्ता लम्ब्याउने चाहिँ आफ्नो स्वार्थ, त्यसले काम गर्ने भने त यो त राजनीति नगर्ने साधारण मान्छेलाई थाहा भयो कि हाम्रो देशका चाहिँ राजनेताहरू, हाम्रो देशका चाहिँ जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूको चिन्तन के छ, प्रवृत्ति के छ। मैले पहिले तपाईँलाई भने राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि हाम्रो नेपाली जो प्रवृत्ति हो नि, व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत चाहिँ सत्ता शक्तिको इच्छा चाहना, त्यसले चाहिँ लगातार चाहिँ काम गरिरहेको हुन्छ, जसका कमजोरीका कारणले जनताले दुःख पाएछ। अब होइन देशको उन्नति प्रगति अब सारा भइरहेछ, भ्रष्टाचारमा चाहिँ मुलुक डुबिरहेछ, सत्ता शक्तिमा बस्नेहरू नै भ्रष्टाचारमा सामेल छन्, त्यो कुरा आइरहेछ।
त्यसो हुनाले मूल कुरा के हो भने अब निजी स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, गुटगत स्वार्थ त्यो मिल्यो भने मिलिहाल्छन्। अब त्यसमा टक्कर पऱ्यो, त्यसमा स्वार्थ बाजियो भने फेरि झगडा गर्छ। ठिकै यहाँ जोडौँ न, जस्तो तपाईँले भन्नुभयो महामारीको बेला सरकारले राम्रो काम गर्नुपर्ने, राहत घोषणा गर्नुपर्ने, जनताहरूले दुःख पाइरहेका छन्, 12-13 दिन हिँडेर आफ्नो गन्तव्यसम्म पुगिरहेछन् र अहिले जसरी नेकपाभित्रै पनि प्रधानमन्त्री परिवर्तन हुनुपर्छ भनेर जोरदार रूपमा उठिरहेको थियो माग, यी नेताहरू चाहिँ पदको लागि, पैसाको लागि आम नागरिकले दुःख पाइरहेको बेला यति सामान्य कुरामा पनि ख्याल राख्दैनन् नि, होइन? राखेनन्। भनेपछि यो राजनीति नेताहरू चाहिँ पैसा पदको लागि जे पनि गर्न तयार छन्। त्यो त मैले छैनन् भने मिल्दैन नि। नेपाली साधारण लेमेनले पनि थाहा भयो नि त। यस्तो बेलामा सरकारमा बस्ने सत्ता सञ्चालकहरूले अहरात्र 24 घण्टा चाहिँ जनतालाई यो कोरोनाबाट कसरी बचाउने, दुःख पाएका चाहिँ ती मजदुरहरू जसको तपाईँको चाहिँ बिहानै बेलुकी खाने व्यवस्था छैन, होइन, आइमाई केटाकेटीहरू हप्तौँ 10औँ दिनको पैदल बाटो हिँडिरहेका छन्। अब उनीहरूको चिन्ता छैन भनेपछि त महत्त्वपूर्ण सत्तामा शक्तिमा बस्नेहरूको त अहरात्र चिन्ता, होइन? ती सुकुम्बासीहरूको, ती चाहिँ बेरोजगार युवाहरूको, अनि विदेशबाट आएर चाहिँ नि नेपालको सिमानामा त्यहाँ चाहिँ नि अब हरेक कष्ट भोगेर बसिरहेकाहरूको, अब तिनी जनताको चिन्ता हो नि पहिलो कुरा गर्नुपर्ने। त्यसो भएको त्यो देखिएन, त्यो कमजोरी हो। त्यो अब प्रधानमन्त्रीमा जाउँ, जस्तो प्रधानमन्त्रीले अध्यादेश ल्याउनुभयो, त्यो पनि फिर्ता गर्नुभयो, तीव्र रूपमा आलोचना भएपछि उहाँले जे जति सम्बोधन गर्नुभयो नेपाली जनताको लागि त्यो पनि विवादित रह्यो। आम नेपाली जनताले रुचाउने भन्दा रुवाउने खालको भयो, नकारात्मक खालको सन्देशहरू प्रवाह गर्नुभयो उहाँले भन्ने धेरै सामाजिक सञ्जाल अथवा मिडियाहरूले पनि छाप्यो। त्यो यथार्थमा आधार रहेर छापिरहेको थियो र अब केपी ओलीको 2.5 वर्षको कार्यकाल, उहाँ जति प्रधानमन्त्री हुनुभयो, उहाँले जति कार्यकाल बिताउनु भयो त्यति समयमा उहाँले काम जति गर्नुभयो नि त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न अथवा आम नेपाली जनताहरू सन्तुष्ट छ कि छैनन् र उहाँले यो काम गर्न नसकेको हो र राजीनामा दिनुपर्छ भन्ने तपाईँको के छ विचार? होइन, यो 2 वर्षभित्र काम गर्न नसकेको कुरा त अब मैले मात्रै होइन, उहाँकै साथमा बस्नेले नि स्वीकार गर्छन् नि। छर्लङ्गै छ, तपाईँको चाहिँ सन्तुष्ट हुने ठाउँै छैन, होइन? उहाँहरूले गर्नै नसक्ने काम गरेनन् हामीले भन्ने होइन, होइन? भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, होइन? अब शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा त्यसलाई महत्त्व दिएर चाहिँ बजेट चाहिँ ल्याउने कुरा, होइन? संविधानमा जनतालाई जे आश्वासन बाँडिएको छ त्यो चाहिँ त्यतातिर ख्यालै भएन। त्यसो हुनाले यो 2 वर्षको अवधिमा अब यो अहिलेको सरकारको काम कारबाहीबाट चाहिँ सन्तोष हुने कुरो भएन। हिजोको अस्तिको चिनिया राजदूतसँग भेटघाट पछाडि चाहिँ हिजो सचिवालय बैठकमा प्रचण्डको पनि बस्ने ठाउँ सिट फेरिएछ, केपी ओली सँगै बस्नुभयो। अब यसले गर्दाखेरि चाहिँ यो अब हामीले त बाहिर देख्दा जे देखिन्छ त्यसलाई विश्लेषण गर्ने भित्री के खेल भइरहेको छ हामीले त्यति थाहा नहुन सक्छ। र चिनिया राजदूतले अब नेपालको राजनीति अथवा चीनले नेपालको राजनीतिलाई चाहिँ मिलेर अगाडि जाऊ भन्ने सङ्केत दिइसकेको छ कि क्या हो? होइन, त्यो चीनले अब मिलेर जाऊ भने मात्रै मिल्ने हो कि आफै मिलेर देखाउने हो? आफ्ना भएका कमी कमजोरी चाहिँ पार्टीका साथीहरू अगाडि स्वीकार गर्ने, होइन? र चाहिँ मिलेर गएर अहिलेको बहसमा सरकार चाहिँ बदल्ने, नेतृत्व बदल्ने यी सारा त अहिलेको आवश्यकता होइन नि। उहाँहरू चाहिँ फेरि ठान्नुहुन्छ आवश्यकता भनेर। त्यही त होइन, अहिलेको आवश्यकता कहाँ भए त फेरि मिल्ने कुरा आउँदैन थियो। अहिलेको आवश्यकता त कमसेकम चाहिँ अब जनताको जो बेहाल छ कोरोनाको कारणले, होइन? लकडाउन छ, महिनौँ दिनदेखि जनता चाहिँ अब घर बसिया छन्, होइन? सबै कुराको चाहिँ समस्या छ। त्यो वन माफियाहरूले चाहिँ दार चोरेका छन्। अब उता वनका चाहिँ मूल्यवान चाहिँ कस्तुरीहरू चाहिँ अब मारेका छन्, होइन? वन विनाश गरिरहेका छन् यही बेला। अब महत्त्वपूर्ण चाहिँ नि अब वन विनाश, अब चाहिँ जङ्गली चाहिँ महत्त्वपूर्ण जनावरहरूको हत्या गरिरहेका छन्।
लकडाउनलाई मौका छोपेर लकडाउनको मौका छोपेर बदमासी गरिरहेका छन् विभिन्न तस्करहरूले भ्रष्टाचारीहरूले कालाबजारियाहरूले तपाईँ चाहिँ नि अब स्वयं राजदूत भएका मान्छेको अभिगत देखियो होइन जिम्मेवार ठाउँमा बसेका मान्छेले भ्रष्टाचार गरिरहेका छन् सरकारको ध्यान त यता जानुपर्छ भ्रष्टाचार कहाँ बढ्ता भइरहेको छ होइन वन विनाश यस्तो लकडाउनको बेलामा कहाँ के बदमासी भइरहेको छ होइन स्वास्थ्य क्षेत्रमा काम गर्ने शान्ति क्षेत्रमा काम गर्ने ती कर्मचारीहरूलाई होइन डक्टरहरू नर्सहरू सुरक्षाकर्मीहरूलाई के कुराको अभाव छ के कुराको समस्या छ त्यतातिर चिन्तन मनन गर्नुपर्नेमा चिन्तन मनन चाहिँ सत्ता शक्ति महत्त्वाकांक्षा त्यो देखियो त्यो राम्रो कुरा होइन जसरी तपाईँले अघि भनिहाल्नुभयो यो सरकारप्रति चाहिँ आम नेपाली जनताहरूको वितृष्णा छ यो सरकारलाई मान्छेहरूले रुचाइरहेको छैन भन्नुभयो तपाईँले पनि भन्नुभयो कि केपी ओली शर्माको कार्यकाल जति उहाँले काम गर्नुभयो त्यो सन्तुष्ट योग्य भएन भन्नुभयो अब केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन होइन राजीनामा दिन पर्दैन त त्यही पार्टीले नै भन्यो होइन राजीनामा दिएर केपीलाई हटाएर अर्को ठ्याक्क त्यस्तो मान्छे पनि देखिन्न त्यस्तो पार्टी पनि देखिन्न अधिकांश टेस्टेडै हुन् होइन अब प्रतिपक्षलाई पनि हामीले 46 सालपछि धेरै हेऱ्यौँ होइन अब चाहिँ के छ त्यहाँको पार्टीको निर्णय चाहिँ अब केपी ओलीकै निर्णय भनौँ न अब अरू मान्छेहरू हामी चाहिँ प्रधानमन्त्री भइसक्यौँ माधव प्रचण्ड झलनाथहरू प्रधानमन्त्री भइसक्यौँ अब वामदेव गौतमलाई एकचोटि चान्स दिउँ भनेर उहाँले प्रस्ताव राख्नु भएको रहेछ नै त्यो त वामदेवलाई हात लिन हो खेल खेल्न सजिलो होस् भनेर सजिलो त्यो एउटा मान्छेले कसैलाई तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु तिमीलाई चाहिँ राष्ट्रपति बनाइदिन्छु भनेर बन्ने कुरा होइन होइन जनताको मत चाहियो पार्टीको निर्णय चाहियो अन्य बुद्धिजीवी व्यक्तिहरूले चाहिँ अब बितेको कुरा के थियो त्यसलाई हामीले कोट्याउँदाखेरि सबै मान्छे चोखो छैनन् तर अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ अर्को मान्छेलाई लिएर सरकार अगाडि बढाउनुपर्छ राम्रो काम गर्नुपर्छ भनेर पनि उहाँले धारणा व्यक्त गर्नु होइन अब प्रजातान्त्रिक हक अधिकार भएको ठाउँमा त्यो आफ्नो विचार त राख्न पाइयो होइन अब त्यो नेकपाभित्रबाट कसलाई प्रधानमन्त्री बनाउने कसलाई राष्ट्रपति बनाउने भन्ने कुरा उनीहरूलाई नि जनताले बहुमत दिएर झन्डै 2/3 दिएर पठाएको हुनाले त्यो त्यहाँभित्रको मामला उनीहरूको हो हामीले जान्ने भएर चाहिँ फलानु प्रधानमन्त्री हुनुपर्छ फलानाले राजीनामा दिनुपर्छ उहाँ चिच्याउँछ हिँड्नुको अर्थै छैन होइन हाम्रो त के हो भने जनताले त्यत्रो जनमत दिएर विश्वास गरेर पठाएका तिमीहरूलाई जनताले दिएको त्यो सिफारिस हो समर्थन हो त्यसको दुरुपयोग नगर भन्ने हो हाम्रो सुझाव बाहिर नत्र त तपाईँको चाहिँ नि को प्रधानमन्त्री गराउने को अर्थमन्त्री गराउने अब को चाहिँ राष्ट्रपति बनाउने भने त जनताले उनीहरूलाई म्यान्डेट दिएपछि त हामी जान्ने हुने कुरा त भएन हामीले रिस उठेर भन्ने कुरा नि भएन त्यो उनीहरूको पार्टीको भित्री आफ्नो मामला हो त्यो अहिलेको यो सरकार परिवर्तन हुन सक्ने सम्भावनालाई चाहिँ मान्छेहरूले एमसिसी र बिआरआईसँग जोड्न थालेछन् एमसिसी केपी ओलीले पास गर्न सकेनन् र अमेरिकाको सहयोग उनलाई जुटेन त्यस पछाडि यो सरकार परिवर्तन हुन लाग्यो चीनले चाहिँ प्रचण्ड लगायत ती गुटलाई अलिकति उचाले भनेर भनिरहेका छन् यसमा के छ आधार एमसिसी त त्यो आइपिएसको अङ्गै भएको हुनाले त्यो एमसिसीको चाहिँ अध्ययन मण्डलले दियो जस्ताका तस्तै एमसिसी चाहिँ पारित गर्नु हुँदैन भनेर होइन त्यो चाहिँ जुन त्यो चाहिँ त्यहाँभित्र छ एमसिसीभित्र भएका इन्डो पेसिफिकको अङ्गै हो भनेर चाहिँ त्यही भित्र होइन तत्काल भूतपूर्व प्रधानमन्त्री झलनाथजीले नै उहाँको अध्यक्ष टोलीले नै त्यही दियो दलले के दियो भने आइपिएस यो चाहिँ एमसिसीको चाहिँ अङ्गै हो भनेर त्यही नै गरेर आयो त्यस कारण त्यहाँ जति प्रावधान छन् त्यो नहटाएर चाहिँ जस्ताको तस्तै त्यसलाई स्वीकार गर्नुहुन्न भन्यो अब त्यो प्रतिवेदन आएपछि अब प्रतिपक्ष चिच्याउँदै हिँडेको छ प्रतिपक्षले के चिच्याउँदै आएछ भने अमेरिकाले 50औं वर्षसम्म हामीलाई यहाँ आर्थिक सहायता गरेको अब त्यो आर्थिक सहायता गुम्न दिनुहुन्न भन्ने कुरा छ अमेरिकाले दिएको आर्थिक सहायता गुम्न पर्छ भन्ने त हाम्रो भनाइ नै होइन नि त्यो आर्थिक सहायताभित्र के छ नेपालमा चाहिँ एउटा सैनिक क्याम्प खडा गर्ने र चाहिँ अफगानिस्तान सिरिया इराक जस्तो होइन
इरान बनाएर चाहिँ नेपाललाई एउटा युद्ध मैदान गराउने जो अमेरिकाको ग्रान्ड डिजाइन हो, त्यो डिजाइन बुझी पनि उनीहरूको दलाली गरेर चाकरी गरेर होइन सत्ता र शक्तिमा बस्न रमाउनेहरूले त्यही त त्यो एमसिसी चाहिँ पास गर्न सकेनन्। त्यो पछाडि अमेरिकन शक्तिहरूले केपीओलाई छोडिदिए। अब चिनिया शक्तिहरूले चाहिँ वामदेव प्रचण्डलाई उचालेर सरकार परिवर्तन गर्न खोजे भन्ने विश्लेषण पनि छ। त्यो बाहिरकाले कसले उचाले कसले पछारे भन्ने भन्दा नि मूल कारण मूल चाहिँ नि गतिविधि चाहिँ यिनीहरूकै हो, यिनीहरूको आफ्नै हो। आफ्नै गतिविधि आफ्नै चरित्र आफ्नै क्रियाकलापले हो। यहाँ बाह्य शक्ति खेल्ने त हाम्रा कारणले नै हो, हाम्रै नेताहरूको संलग्नता हो। हामी सत्ता शक्तिमा बस्नेहरूका कमजोरीबाट फाइदा उठाएर चलखेल हुने न हो। मैले यो त पहिले भने नि, एमसिसी पास गर्न नसके हुनाले ओलीलाई खतम पार्नको लागि अमेरिकाले यो खेल खेल्यो भन्ने पनि छ, आउँछ त्यस्तो तर्क होइन। बिआरबीलाई चाहिँ नि यहाँ लागु गराउन चाइनाले यो खेल खेल्यो। अब केपीओली प्रधानमन्त्री केपीओली चाहिँ असफल प्रधानमन्त्री भनेर धेरै मान्छेले भनिसके। अब तपाईँको विचारमा चाहिँ प्रधानमन्त्री परिवर्तन भएर अरू अन्य व्यक्तिलाई प्रधानमन्त्रीलाई ल्याउनुपर्छ होइन, त्यो त उनीहरूको भित्रको कुरा हो। त्यो तपाईँको चाहिँ व्यक्तिगत होइन। मैले चाहिँ व्यक्तिगत चाहिँ ओलीलाई फालेर अर्को मान्छे ल्याउनुपर्छ भनेर मैले भन्न चाहन्न। किन चाहन्न भने मैले भने पनि त्यसको केही तुक छैन। केपीओलीको विकल्पमा अरू छैन होइन होलान्, मैले छैन भन्दिनँ। तर त्यो त चाहिँ नेकपाको चाहिँ भित्री मामला हो नि, त्यो त भित्री समस्या हो नि, त भित्री कुरा हो। समग्रमा पार्टी मिलेर अगाडि बढोस्, प्रधानमन्त्रीले राम्रो काम गरोस् भन्ने तपाईँको इच्छा हो होइन? प्रधानमन्त्रीले मात्रै होइन, सत्ता शक्ति प्रशासनमा बस्नेहरूले अब चाहिँ राष्ट्र र जनताको काम गर्नलाई कसम खाएर बसे हो नि त्यहाँ। त्यसो भएर उनीहरूले चाहिँ काम गर्नुपर्छ राष्ट्रको पक्षमा जनताको पक्षमा भन्ने नै हो मेरो भनाइ। महत्त्वपूर्ण समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।